हेलो नमस्ते। आज हामी क्लास 12 को फाइनल एकाउन्टको क्वेसन गर्न गइरहेका छौँ, जुन कि हो 2068 सप्लिमेन्ट्री क्वेसन नम्बर 30। र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ कविराज करातेले। क्वेसन यस प्रकारको छ। फाइनल एकाउन्टमा जहिले पनि एडिसनल इन्फर्मेसनबाट सुरु गर्नुहोस्। सुरुमा दिएको छ इन्डिङ ब्यालेन्स अफ स्टक 30,000, यो कहीँ पनि टिक्लाउनु पर्दैन। त्यसपछि डिप्रिसिएट प्लान्ट एन्ड मेसिनरीमा, अनि त्यसपछि प्रोभिजन फर ब्याड डेब्ट्स टु बी इन्क्रिज बाई 5%। सन्डी डेप्टर्स दिएको छ। प्रोभिजन मेड फर इन्कम ट्याक्स 25,000, यदि इन्कम ट्याक्स छ भने टिक्लाउने, छैन भने टिक्लाउनु पर्दैन, छैन। अनि जेनरल रिजर्भ क्रेडिट साइड दिएको हुन्छ, यदि छ भने टिक्लाउने, छैन। एलाउ प्रपोज डिभिडेन्ड 10% अन सेयर क्यापिटल, प्रपोज डिभिडेन्ड पनि कतै दिएको छैन, यो पनि टिक्लाउनु पर्दैन। अब स्टार्ट गर्दाखेरि जहिले पनि बिगिनिङ स्टक भनेको ओपनिङ स्टक हो। स्टार्ट गरौँ। तपाईहरु क्वेसन हेरेर सोल्युसन हेर्नु होला, एकदम इफेक्टिभ हुन्छ। स्टार्ट गर्दाखेरि सुरुमा बिगिनिङ स्टक दिएको छ। बिगिनिङ स्टक भनेकै ओपनिङ स्टक हो। टु ओपनिङ स्टक अमाउन्ट 30,000। त्यसपछि छ रेन्ट एन्ड रेट्स, यो पिएल एकाउन्ट टु रेन्ट एन्ड रेट्स अमाउन्ट 30,000। त्यसपछि पर्चेज छ, टु पर्चेज, र पर्चेज लेख्दाखेरि जहिले पनि याद राख्ने पर्चेज रिटर्न हुन सक्छ। क्रेडिट साइडमा हेर्ने, क्रेडिट साइडमा दिएको हुन्छ। यहाँ पर्चेज रिटर्न दिएको छ 10,000, यो घटाउने 2,90,000 बाट 10,000 घटाउने। 2,90,000 लेस पर्चेज रिटर्न $10,000 घटाउनु भयो भने 2,80,000। अनि वेजेस ट्रेडिङ एडिसनल छैन, टिक लागेको छैन भने एडिसनल छैन। वेजेसको अमाउन्ट 1 लाख। अनि त्यसपछि क्यारेज पनि ट्रेडिङमै, क्यारेजको अमाउन्ट 25,000। स्यालेरिज पिएलमा, स्यालेरिजको अमाउन्ट 1 लाख। अनि सन्डी डेप्टर्स करेन्ट एसेसमा, र यसमा टिक लागेको छ। सन्डी डेप्टर्समा टिक लागेको छ, र टिक लागेको छ भने यसको अमाउन्ट भित्र राख्ने 1,50,000 छ, 1,50,000। र यसको एडिसनल प्रोभिजन फर ब्याड डेब्ट्स टु बी इन्क्रिज दिएको छ। यो प्रोभिजन फर ब्याड डेब्ट्स इन्क्रिज भनेको प्रोभिजन फर ब्याड डेब्टमा चाहिँ इन्क्रिज हुनु हो। यसमा चाहिँ कन्फ्युज हुनु भएको होला। यहाँ हेर्नुस् त, प्रोभिजन फर ब्याड डेब्ट दिएको छ क्रेडिट साइडमा, यो 5,000, यो 5,000 मा चाहिँ 5% इन्क्रिज भएर हाम्रो प्रोभिजन फर ब्याड डेब्ट्स हुन्छ, र यसलाई चाहिँ डाइरेक्ट सन्डी डेप्टर्समा चाहिँ घटाउने हैन। यदि क्रेडिट साइड प्रोभिजन फर ब्याड डेब्ट दिएको छ भने यसरी गर्ने हो। हेर्नुस्, लेस गर्ने प्रोभिजन फर ब्याड डेब्ट्स, प्रोभिजन फर ब्याड डेब्ट्स। हेर्नुस्, जस्तै 5,000 प्रोभिजन फर ब्याड डेब्ट्स दिएको छ हो, यसमा चाहिँ 5% इन्क्रिज गर्ने। कसको 5% इन्क्रिज गर्ने? यी 5,000 को चाहिँ 5% इन्क्रिज गर्ने। त्यसो भयो यो 5,000 भयो, प्लस 5% अफ 5,000 भनेको 250 हो 250। त्यसो भए कति हुन्छ? 5,250 हाम्रो प्रोभिजन फर ब्याड डेब्ट्स यति हुने भयो। त्यही भएर चाहिँ यो प्रोभिजन फर ब्याड डेब्ट्स कति हुने भयो? 5,250। अब यो घटाउनु भयो भने हाम्रो अमाउन्ट आउँछ 1,44,750। अब यो एडिसनल दुई ठाउँमा हाम्रो कहाँ जान्छ? यो पिएलमा प्रोभिजन फर ब्याड डेब्ट्स भनेर।
Provision for bad debts. Provision for bad debts. Amount 5,250. अब प्लान्ट एन्ड मेसिनरी. प्लान्ट एन्ड मेसिनरी भनेको फिक्स एसेट्स हो. प्लान्ट एन्ड मेसिनरी रेस्टमा एडिसनल छ. एडिसनल छ भने अमाउन्ट भित्रै राख्ने 2,50,000. यसको एडिसनलमा भनेको छ डिप्रिसिएसन सब 10% त्यसको लेस गर्ने. डिप्रिसिएसन 10% भनेको 25,000 हो. 25,000 घटाउनु भयो भने 2,25,000 हुन्छ. 2 depreciation on plant and machinery. यो plant and machinery हो 25,000. ल्यान्ड एन्ड बिल्डिङ छ. त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ भनेको फिक्स एसेट्स. ल्यान्ड एन्ड बिल्डिङको अमाउन्ट 4,50,000. अनि डिबेन्चर इन्ट्रेस्ट भने 10,000 दिएको छ हो. र जहिले पनि डिबेन्चर इन्ट्रेस्टमा हिडन हुन्छ. यहाँ हेर्नुहोस् डिबेन्चर इन्ट्रेस्ट भने 10,000 दिएको छ. 10% डिबेन्चर 1 लाख दिएको छ. 1 लाखको 10% भनेको 10,000 हो. त्यसो भए 10,000 हामीले ब्याज दिनुपर्ने. यहाँ 10,000 तिरेको छ. त्यसो भए यहाँ हिडन टिप पनि छैन. डिबेन्चर इन्ट्रेस्ट पिएल एकाउन्ट. डिबेन्चर इन्ट्रेस्ट भनेर 10,000. अनि प्रिपेड इन्सुरेन्स भनेको एसेस्ट. प्रिपेड इन्सुरेन्स अमाउन्ट 5,000. क्यास एन्ड ब्याङ्कको अमाउन्ट छ 50,000. जनरल एक्सपेन्सेस पिएलमा जनरल एक्सपेन्सेस अमाउन्ट 40,000. डेबिट साइडको सक्यो. क्रेडिट साइडमा जाने. क्रेडिट साइडमा सेयर क्यापिटल छ सुरुमा. त्यसपछि सेयर क्यापिटल अमाउन्ट 5 लाख. 10% डिबेन्चर. $1 lakh. Sales amount 8 lakh. आउटस्ट्यान्डिङ पर्चेज रिटर्न छ. पर्चेज लेखिसकेको छ हामीले. त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरिज, liabilities. Outstanding salaries को amount 20,000. Creditors को amount 70,000. Provision for bad debts. क्रेडिट साइड छ. क्रेडिट साइडमा लेख्ने पिएल को प्रोभिजन फर ब्याड डेब्ट्स जस्ताको त्यस्तै. $5,000. प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट. हाम्रो एप्रोप्रिएसनमै बाइ पिएल एप्रोप्रिएसन अकाउन्टमा बाइ ब्यालेन्स बिवाडी भनेर ब्यालेन्स बिवाडी अमाउन्ट 25,000. अनि हाम्रो सबै बक्स भित्रको सक्यो. अब बाँकी एडिसनल मात्रै छ. यो बक्स भित्रको हाम्रो सबै सक्यो र कुनै पनि छुटेको छैन किनकि हामीले सिरियली गरेको छ. अब एडिसनल पढ्ने जस्तो इन्डिङ ब्यालेन्स दिएको छ. क्लोजिङ स्टक हो. इन्डिङ ब्यालेन्स अफ स्टक भनेर अब म यो एडिसनल पढ्छु. सबै कुन कुन लेखेको छ त्यो चाहिँ हामी लेख्ने हो. सुरुमा क्लोजिङ स्टक दिएको छ. त्यो इन्डिङ ब्यालेन्स क्लोजिङ स्टक हाम्रो एउटा यहाँ हुने भयो. बाइ क्लोजिङ स्टकको अमाउन्ट 30,000. यो एडिसनल दुई ठाउँमा. अर्को हाम्रो कहाँ आउँछ
यहाँ आउँछ क्लोजिङ स्टक 30,000 क्लोजिङ स्टक पछि चाहिँ डिप्रिसिएट प्लान्ट एन्ड मेसिनरी चेक गर्ने दुई ठाउँमा लेखिएको छ कि नाइ प्लान्ट एन्ड मेसिनरीमा घटेको छ अर्को चाहिँ पिएल एकाउन्टमा डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी हो पिएनएम लेखेको छ यो प्लान्ट एन्ड मेसिनरी हो अनि प्रोभिजन फर ब्याड डेब्ट्स टु बी इन्क्रिज भनेर प्रोभिजन फर ब्याड डेब्ट्स हाम्रो यहाँ घटेको छ र अर्को यहाँ लेखिएको छ त्यस्तै प्रोभिजन मेड फर इन्कम ट्याक्स भनेको छ यो कहीँ पनि लेखेको छैन यो दुई ठाउँमा हुन्छ एउटा पिएल एकाउन्टको डेबिट साइडमा प्रोभिजन फर इन्कम ट्याक्स मात्र लेखिने हुन्छ और प्रोभिजन फर इन्कम ट्याक्स लेखिने हुन्छ प्रोभिजन फर इन्कम ट्याक्स अमाउन्ट 25,000 अनि अर्को हाम्रो यहाँ आउँछ प्रोभिजन फर इन्कम ट्याक्स amount 25,000 general reserve made for 20,000 यो पिएल एप्रोप्रिएसनमा एउटा to general reserve amount 20,000 र अर्को रिजर्भ एन्ड सरप्लसमा general reserve लास्टमा प्रपोज डिभिडेन्ड यसको प्रपोज डिभिडेन्ड 10% भनेको सेयर क्यापिटल 5 लाख छ 5 लाखको 10% भनेको 50,000 टु प्रपोज डिभिडेन्ड भनेर 50,000 र अर्को हाम्रो यहाँ आउँछ प्रपोज डिभिडेन्ड $50,000 अब यति गरिसकेपछि ब्यालेन्स गर्ने अब कुनै पनि एडिसनल बाँकी छैन ब्यालेन्स गर्दाखेरि डेबिट साइड धेरै कि थोरै क्रेडिट साइड धेरै छ 8,30,000 8,30,000 यहाँ पनि 8,30,000 नै हुन्छ यहाँ पुग्दैन नपुगेकोलाई ग्रस प्रॉफिट C/D नपुगेको 3,95,000 3,95,000 यो 3,95,000 कहाँ आउँछ यहाँ आउँछ बाई ग्रस प्रॉफिट B/D भनेर 3,95,000 ब्यालेन्स गर्ने अब पिएल एकाउन्ट टोटल हाम्रो यहाँ आउँछ 95 छ 3,95,500 भनेको 4 लाख हुने भयो यो साइडपट्टि अनि कति 4 लाख नै हुनु पर्यो नपुगेकोलाई नेट प्रॉफिट C/D कतिले पुग्दैन 1,64,750 750 ले पुग्दैन 1,64,750 यो हाम्रो पिएल एप्रोप्रिएसनमा बाई नेट प्रॉफिट 1,64,750 टोटल गर्दाखेरि 1,89,750 1,89,750 यो साइडबाट यति नै हुनु पर्यो 1,89,750 नपुगेको टु ब्यालेन्स C/D 70 हुन्छ नपुगेको 1,19,750 यही हाम्रो आउँछ रिजर्भ एन्ड सरप्लसमा पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर 1,19,750 अब टोटल गर्ने हो टोटल गर्दाखेरि 9,04,750 यहाँ पनि कति नै हुनु पर्यो 9,04,750 यति हो गर्नुपर्ने प्र्याक्टिस गर्नुस् प्र्याक्टिस गर्नुभयो भने जति पनि आउँछ हस् त